वेलकम ब्याक टु अनदर भिडियो अफ वेब डेभलपमेन्ट। र आजको यो भिडियो चाहिँ डेभ 4 भिडियो रहेको छ भने हामी डेभ 3 भिडियोसम्म चाहिँ हामीले यति पेज चाहिँ बनाएका छौँ कि है, यति पेज बनाएका छौँ र यसलाई चाहिँ मोबाइल रेस्पोन्सिभ पनि बनाएका छौँ भने आजको दिनमा चाहिँ हामी के गर्नेछौँ त भन्दा यो फिचरभन्दा तलको सेक्सन आज केही ब्रान्च भन्ने सेक्सन हाल्नेछौँ के है, अर्को सेक्सन थप्नेछौँ जसमा चाहिँ 3टा फोटोहरू चाहिँ कोलुम भएर आउनेछ र त्यसमा हुबर गऱ्यो भने अलिअलि ट्रान्जिसनहरू पनि हालौँला त है। त्यसको लागि के गरौँ त भन्दा सबभन्दा सुरुमा त 3टा फोटो चाहियो मलाई है, त्यही भएर 3टा फोटो चाहिँ मैले पहिले सेभ गरिसकेको छु। अब मलाई चाहिने फोटो भनेको चाहिँ यो इमेज भन्ने फोल्डरभित्र ल्याउनु पर्यो होइन, किन त भन्दाखेरि हाम्रो इमेज भन्ने फोल्डरभित्र लोगो र रिडर भन्ने मात्र छ नि त, माथिको मात्र फोटोहरू छ। अब आजको लागि चाहिँ मैले फोटोहरू चाहिँ कपी गरेर यो फोल्डरमा लगाएर पेस्ट गर्नेछु है त। त्यसको लागि चाहिँ मैले डेस्कटपमा पहिले सेभ गरेर राखिसकेको छु, यसलाई म कपी गरेर मेरो प्रोजेक्टको इमेज भन्ने फोल्डरभित्र म के गर्नेछु त भन्दा त्यो इमेजहरूलाई पेस्ट गरिदिन्छु कि है। अब यो इमेजहरू मेरो फोल्डरमा आयो नि त है, र अब म के गर्छु त भन्दा यो इमेजहरूलाई चाहिँ म मेरो पेजमा हाल्छु है। र यो इमेज हाल्नको लागि एकदम सजिलो आइएमजी एसआरसी इजी छ नि त। त्योभन्दा पहिला के गरौँ त भन्दा हिजो हाम्रो फिचर सेक्सन क्लोज भएको थियो भने आज हामी फेरि के गरौँ, फिचर अर्को सेक्सन स्टार्ट गरौँ कि है। कमेन्ट दिने बानी बसालौँ भनेको थिएँ नि मैले, अलिकति कमेन्टहरू दिउँ है भनेको मतलब आजको भनेको चाहिँ ब्रान्च सेक्सन स्टार्ट भनेर लेखिदिउँ न है, स्टार्ट भनेर लेखिदिउँ र यही पार्टलाई चाहिँ के गरौँ त क्लोज पनि गरिदिउँ। यतिभित्र चाहिँ आज हामी कोडिङ गर्नेछौँ है त। यो चाहिँ क्लोज भयो। अब के गरौँ त भन्दाखेरि आजको दिनमा चाहिँ हामी यो 3टा फोटो पहिला हालिदिइहालौँ है, र यसको लागि चाहिँ एकदम सजिलो आइएमजी गर्नुहोस्, एसआरसी गर्नुहोस् है। र हाम्रो फर्स्ट फोटोको नाम के हो, पोखरा, चितवन र काठमाडौँ राखेको छु। केमा छ, इमेज भन्ने फोल्डरभित्र छ नि त होइन, इमेज भन्ने फोल्डरभित्र के छ, पोखरा डट जेपिजी भन्ने फोटो छ है। यो एउटा फोटो भयो है, र यसको नाम पनि दिइहाल्दा नि हुन्छ। यसको S3 भनेर चाहिँ यसको नाम चाहिँ तलपट्टि चाहिँ पोखरा भनेर लेखिदिउँ है, एउटा टेक्स्ट पनि लेखिदिउँ न। सिमिलरली यही पार्टलाई तपाईँले कपी गर्नुहोस् 3 चोटि, 3टा फोटो हाल्ने हो नि त, 3 चोटि कपी गरेँ है। एउटा बिचमा चाहिँ काठमाडौँ है, काठमाडौँ डट जेपिजी, यहाँ पनि काठमाडौँ लेखिदिनुहोस्। यो चाहिँ चितवन है, चितवन डट जेपिजी, यहाँ चाहिँ चितवन लेखिदिनुहोस्। यति गर्ने बित्तिकै फोटो त आइहाल्छ नि हाम्रो पेजमा होइन, तपाईँहरूलाई थाहै छ यो हाम्रो होम पेज हो भने। अब यसलाई मैले रिफ्रेस गरेँ भने यसको तलपट्टि हेर्नु त फोटो आयो, टेक्स्ट पनि आएको छ कि है। तर के भएको छ, फोटोहरू न ठुल्ठुलो आफ्नो साइजमा आएको छ नि त फोटोहरू त है, आफ्नो मनपरी साइजमा आएको छ। किनभने मैले फोटो सेभ गर्ने बेला सबै फोटो एउटै साइजको ल्याएको छैन कि। तपाईँहरूले त प्रोफेसनल डिजाइनिङ गर्ने बेलामा एउटै साइजको फोटोहरू विथ हाइट मिलाएर सेभ गर्न सक्नुहुन्छ। अहिले जस्ट प्र्याक्टिसको लागि चाहिँ मैले 3टा ऱ्यान्डम फोटो सेभ गरेको, जुनको हाइट र विथ चाहिँ डिफ्रेन्ट छ है। पहिला सुरुमा मेरो मेन काम भनेको के गर्न पऱ्यो त भन्दा यो 3टा फोटो र टेक्स्टहरूलाई एउटै लाइनमा ल्याउन पऱ्यो कि है, एउटै लाइनमा ल्याउन पऱ्यो। त्यसको लागि मैले के भनेको थिएँ त भन्दाखेरि हामीले मेनु पनि बनायौँ, त्यसरी हामीले ट्रिपल कोलम पनि बनायौँ। सो के गरौँ त भन्दा यो सेक्सन हो नि त मेरो आज सेक्सन क्लास, के गरौँ त भन्दा यसलाई ब्रान्च भन्ने सेक्सन दिउँ है, एकछिन है, ब्रान्च भन्ने सेक्सन दिउँ है। ल यो ब्रान्च भन्ने सेक्सनमा आज चाहिँ के बनाउँ त भन्दा एउटा रोमा 3टा कोलम चाहिएको, 3टा कोलममा इमेज चाहिएको, त्यही भएर डिभिजन ट्याग लाउँ, क्लास चाहिँ के लेखौँ, रो लेखिदिउँ, रो है। यो सेक्सनमा एउटा रोभित्र कोलम हो कि है, यो रो भयो। अब तपाईँले यसो याद गर्नुभएको थियो भने हामीले के गरेको थियौँ त भन्दाखेरि हिजोको दिनमा हामीले यहाँ माथि पनि त्यही रो लेखेका थियौँ कि। यो रो लेखेको थियौँ र यसको CSS चाहिँ पहिले डिस्प्ले इजिकल टु फ्लेक्स, जस्टिफाई कन्टेन्ट इजिकल टु स्पेस बिट्विन भन्ने लगाइसकेका छौँ कि, जसले गर्दा चाहिँ यहाँ मैले तल आज पनि क्लास रो लेख्यो भने के हुन्छ त त्यो हिजोको इफेक्टले यो रोलाई काम गर्छ कि। त्यही भएर मैले यसको लागि पनि फेरि लेखिराख्नु परेन नि त है। एकैछिन म वर्ड ऱ्याप गर्छु, ल फेरि काम गर्छ कि। त्यही भएर मैले यो रो मात्र लेखेँ, यसको CSS चाहिँ हिजोमै छ, मैले यहाँ CSS थपेकै होइन नि त आजको दिनमा होइन। यहीँ माथि हेर्नु भने यहाँ डट रो भन्ने हो नि त, यो CSS ले त्यसलाई पनि काम गर्छ कि। यसलाई आएर रिफ्रेस गरिदिनु भने आज यो 3टा एउटै लाइनमा आइहाल्छ कि है, 3टा एउटै लाइनमा आयो नि त है। यसरी सेभ गर्दा चाहिँ एउटै लाइनमा आयो कि है। अब के गर्नु छ त भन्दा त्यो इमेजहरूलाई सानो बनाउनु पऱ्यो नि। इमेजहरूलाई सानो बनाउनलाई चाहिँ के भनेको थिएँ त मैले भन्दाखेरि रोभित्र कोलम हुन्छ कि, त्यही भएर एउटा डिप सेक्सन थपिदिइहालौँ आज है। डिप सेक्सन थपौँ, क्लास गरौँ। यो क्लासलाई चाहिँ के गरौँ त भन्दा कोल नलेखौँ, कोल त हिजोको छुट्टै भइहाल्यो। आज चाहिँ ब्रान्च कोल लेखिदिउँ न त है, ब्रान्च गरौँ अनि कोल लेखिदिउँ कि है।
सबैमा पेयर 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 बनाइदिउँ है। ल यहाँ मैले के गरेँ त भन्दा इमेज र टेक्स्टलाई चाहिँ एउटै क्लासभित्र राख्दैछु के, एउटै ब्रान्च कोल भन्ने क्लासमा राख्दैछु। अब मैले के गर्न सक्छु त भन्दा यो इमेजको साइज सानो गरिदिउँ, अनि त्यो साइज सानो गर्ने बित्तिकै अभियसली के हुन्छ त भन्दा त्यो लामो वहाँसम्म स्क्रोल भयो नि त्यत्रो स्क्रोल हुँदैन के। त्यसको लागि चाहिँ हामी के गरौँ त भन्दा फर्स्ट टाइम सिएसएस लेखौँ है त। सिएसएस चाहिँ आज ब्रान्च सेक्सन चाहिँ यहाँबाट स्टार्ट गरौँ है। के छ त भन्दा हाम्रो अब हामीले ब्रान्च कोल भन्ने बनायौँ नि है, हेर्नुहोस् है, ब्रान्च कोल भन्ने एउटा क्लास बनायौँ, त्योभित्र इमेज छ हो, त्योभित्र इमेज छ, इमेजको हाइट र विड्थ दिदिउँ ल। हाइट इक्वल्स टु लेट अस से 500 पिक्सल, हेर्नुहोस् है, यसको विड्थ पनि दिदिउँ, विड्थ इक्वल्स टु 400 पिक्सल। ल यति लेख्ने बित्तिकै के हुनु पऱ्यो त भन्दा हाइट र विड्थ दिने बित्तिकै हाम्रो इमेज सानो आउनु पऱ्यो है। हामीले यहाँ गएर रिफ्रेस गरेर हेऱ्यो भने के भयो, इमेज सानो आयो नि त होइन, सानो आयो, तर यो फुल स्क्रिनमा आयो कि है। फुल स्क्रिनमा आयो, किन आयो त फुल स्क्रिनमा भन्दाखेरि चाहिँ हाम्रो यो इमेजहरू है, यो रो कोलुमहरू त के छ, यो ब्रान्च भन्ने सेक्सनमा छ नि त, ब्रान्च भन्ने सेक्सनलाई सानो बनाइदिउँ के है। त्यही भएर के गरिदिनुहोस् त भन्दा ब्रान्च भन्ने सेक्सनमा चाहिँ के गरिदिनुहोस् न, डट ब्रान्च भन्ने सेक्सनलाई नै सानो बनाउनलाई यसको विड्थ दिदियो हुन्छ होइन। विड्थ चाहिँ यसको सपोज ल 80% दिदिनु न, 78 80% दिदिनुहोस् है। अनि यसलाई सेमिकोलन लाउनुहोस्, कमा लाउनुहोस् है। अनि यसको मार्जिन चाहिँ के गरिदिनुहोस्, अटो गरिदिनुहोस्। मार्जिन अटो गर्ने बित्तिकै यो ठ्याक्क बिचमा यता यता ग्याप भएर आउँछ, हेर्नुहोस् है, मिलिहाल्यो नि होइन, मिलिहाल्यो। यति हुने बित्तिकै अब के छ त भन्दाखेरि अब तपाईँको हेर्नुभयो भने यो कोल ब्रान्च डट ब्रान्च कोलमा चाहिँ इमेज पनि छ टेक्स्ट पनि छ नि त है, इमेज पनि छ टेक्स्ट पनि छ, तर यो इमेज चाहिँ छेउमा आएको छ, त्यही भएर त इमेज सरी त्यो टेक्स्ट त छेउमा आएको छ। त्यो टेक्स्टलाई बिचमा ल्याउनलाई के गर्नुहोस् त भन्दाखेरि डट ब्रान्च कोलमा यसको टेक्स्ट एलाइनमेन्ट के, हेर्नुहोस् है, यसको टेक्स्ट एलाइनमेन्ट चाहिँ सेन्टर गरिदियो भने त्यहाँभित्र लेखेको टेक्स्ट बिचमा आउँछ है। पोखरा र काठमाडौँ चितवन बिचमा आयो नि त होइन, अलमोस्ट रेडी हुँदैछ है। अब इमेज भएकोमा चाहिँ छेउछेउमा कर्नर चाहियो, कर्नर राउन्डेड बक्स चाहियो भने बोर्डर रेडियस है, यो मैले हिजो पनि भनेको छु, बोर्डर रेडियस चाहिँ तपाईँले 10 पिक्सल गरिदिनु भने छेउछेउको त इमेजको टुप्पोहरू चाहिँ घुम्छ कि, यो चुचु आहा नि अहिले, यसलाई रिफ्रेस गर्ने के हुन्छ, अब राउन्डेड भयो नि त होइन, अलिकति राम्रो पनि देखियो। अब यसलाई पनि यो सेक्सन हो, यसरी नै हाम्रो यस्तो फिचर जस्तो टाइटल आइदियो भने कति राम्रो देखिन्छ यहाँ है। त्यही भएर त्यो ल्याउने प्रयास गरौँ है त। त्यो ल्याउनलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि एकदम सजिलो छ, केही गर्नै पर्दैन, हिजोको कपी पेस्ट गरिदियो हुन्छ, किनभने सेम चाहिएको नि त हामीलाई, सेम चाहिएको। त्यही भएर यो यति छ नि, यो हिजो फिचर आएको पास्ट, यसलाई कपी गर्नुहोस् होइन, र यो ठ्याक्क ब्रान्च तलपट्टि गएर यहाँ गएर पेस्ट गरिदिनुहोस्, यो आउँछ अब त्यहाँ है। तर यही नलेखौँ है, फिचरको सट्टा आज के हो त भन्दा ब्रान्च है, आवर अनि ब्रान्च अल ओभर है, यसो लेखिदिउँ मात्र, कन्ट्रोल एस गरौँ, यो ब्रान्च हिजो कस्तै ठ्याक्क यहाँ आउँछ, सजिलो पनि हुन्छ हामीलाई है। यो भयो। अब यो इमेज अलिकति यस्तै थोरै यहाँ जस्तो ग्याप चाहियो भने तपाईँले के गर्नु, यो भनेको के हो, ब्रान्च भन्ने सेक्सन हो, त्यसलाई चाहिँ टप मार्जिन दिए पनि हुन्छ है, एकदम बुझ्नुहोस् है। यहीँ टप मार्जिन, ब्रान्च भन्ने सेक्सन चाहिँ मार्जिन अटो गरेछौँ, तर टप पनि दिन पाइन्छ कि, अटो चाहिँ लेफ्ट र राइटको लागि अटो भयो होइन, टप पनि दिनुपर्छ। अब टप 5% गरिदिनुहोस् है, सेभ गर्नुहोस्, रिफ्रेस गरेर हेर्नुहोस् है, अलिकति ग्याप आए जस्तो भयो हो। ए होइन, के भयो त भन्दा यहाँ माथिबाट ग्याप आयो कि है, यसमा होइन कि बक्स भएको यसमा दिदिनुहोस्, किनभने टेक्स्ट पनि यहीँभित्र छ नि त, यहाँभित्र है। कोलमा के गरिदिनुहोस् भने मार्जिन टप दिदिनुहोस् कि, यहाँ 5% गऱ्यो भने ग्याप हुन्छ है। यो किन भएको त भन्दा यो ब्रान्च लेखेको बक्स पनि यो ब्रान्च लेखेछौँ नि हाम्रो आवर ब्रान्च अल ओभर, यो सबै सेक्सनभित्र छ नि त है। त्यहाँबाट सेक्सनलाई दियो भने जसरी नि यही मुभ हुने भयो कि, सेक्सनभित्र के छ, यो टेक्स्ट पनि छ, यो इमेज पनि छ नि त। अनि यो इमेज फेरि ब्रान्च कोल भन्ने ब्रान्च रोमा ब्रान्च कोलमा पनि छ है, ब्रान्च रोभित्र कोल छ नि त, त्यो कोललाई टप मार्जिन दियो नि यो मात्र तल सर्छ कि, त्यसरी बुझ्नु पऱ्यो है। अब अलमोस्ट आइसकेको छ। अब त्यही भित्र तल हेर्नु न, तल पनि अलिकति ग्याप चाहियो भने तपाईँले बुझिहाल्नु भयो, एक कोलमै गएर तपाईँले मार्जिन बटम पनि लेखिदिनुहोस् अहिलेको लागि होइन, अहिलेलाई चाहिँ मार्जिन बटन पनि 10% है, किनभने मलाई तल थोरै ग्याप चाहिएर कि, तलै टाँसियो हेर्दा मजा आएन कि डिजाइनिङ गर्ने बेलामा है। भयो नि त, बल्ल ठिक भयो है, अलमोस्ट वी आर डन है।
अब एकदम हुन लागिसकेको छ हाम्रो कामहरू सबै हैन। अब के गर्ने त भन्दा यो टेक्स्टलाई हामीले यहाँ माथि चाहिएको मात्र, यो टेक्स्टलाई माथि चाहिएको नि हुबर हुन परेको मात्र त हो नि हैन। त्यही भएर अब हामी के गर्छौँ त भन्दाखेरि टेक्स्टको लागि छुट्टै डिप दिन्छौँ के है, छुट्टै डिभिजन ट्याग दिनुपर्ने हुन्छ टेक्स्टको लागि। त्यही भएर यहाँ चाहिँ मैले के गर्छु त भन्दा डिप भन्ने ट्याग लेख्छु, क्लास दिन्छु र यो चाहिँ सिटी नेम है, सिटी नेम बनाइदिन्छु यिनीहरूलाई है। हेर्नुहोस् है, हेर्नुहोस् काठमाडौँ, चितवन यो सबै चेन्ज गर्नुहोस् है, डिप दिएको मात्र है, चितवन। कन्ट्रोल एस गर्नुहोस्। अब यो त तेरो यसले केही पनि चेन्ज त ल्याउँदैन, जस्ताको तस्तै नै हो आउने होइन, आउने त जस्ताको तस्तै नै हो। तर के गर्नु त भन्दा यसलाई चाहिँ अलिकति माथि लगाउन पर्यो भने चाहिँ अब यसको क्लास बनाएँ नि मैले, अब त्यो क्लासको सिएसएस लेख्न पर्यो है। सिएसएस लेख्नलाई चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि डट सिटी नेम दिएको नि त होइन, डट सिटी नेम दिनुहोस् होइन। सिटी नेमभित्र चाहिँ त्यो भित्र आउनु पर्यो नि त है, त्यो भित्र आउनु पर्यो। त्यही भएर चाहिँ के गर्नुहोस् त भन्दाखेरि यो कोलको पोजिसन चाहिँ रिलेटिभ गरिदिनुहोस् है, यही भित्र हो नि त टेक्स्ट पनि है। अनि यसको पोजिसन चाहिँ एब्सोल्युट गरिदिनुहोस् के, एब्सोल्युट गरिदिनुहोस्। अनि यो कहाँबाट आउनु त भन्दा ठ्याक्क टपमै आउनु पर्यो नि त होइन, टपमा आउनु पर्यो, 0 लेफ्ट पनि 0 है। अनि के हुनु पर्यो त भन्दाखेरि टप लेफ्ट 0 भइसकेपछि एकचोटि सेभ गरेर हेरौँ है, केही मिलेन भने फेरि ल्याउँला है। यहाँ आयो नि त, यही यहाँ आयो है। र यो के हो, यो टेक्स्ट यति मात्र होइन कि मलाई यो होल बक्स भरि चाहिएको नि त होइन, अहिले हुबर हुने बेला त बक्स भरि चाहिएको। त्यही भएर यसमै तपाईँले के गरिदिनुहोस् त भन्दा सेम के हाइट र वेट पनि दिनुहोस् के, यो इमेजको अस्ति के इमेजको अस्ति हाइट र वेट दिदिनुहोस् के। वेट 300 होइन 400 दिनुहोस्, अनि ठ्याक्क बिचमा आउँछ, ठ्याक्क बिचमा आयो नि त होइन। यति बेलामा चाहिँ के हुनु पर्यो त भन्दा यति बेलामा चाहिँ यो बिचमा पनि आयो होइन। यति बेलामा यसको के हुनु पर्यो त भन्दा यसको कलर वाइट गरिदिउँ है, यसको कलर है सुरुमा वाइट गरिदिउँ। अनि फन्ट साइज पनि ठुलो बनाउनु मन लाग्यो ठुलो बनाउँदा हुन्छ, फन्ट साइज दिनुहोस् 30-35 बनाइदिनुहोस्, 35 पिक्सल है, अलिक ठुलै आओस्। कन्ट्रोल एस, यहाँ गएर रिफ्रेस गरेर हेरौँ है, धेरै ठुलो आयो भने 30 बनाइदिनुहोस् है। यसो चाहिँ हाम्रो बिचमा पनि आयो, खोजे जस्तै आइरहेको छ है। अब के गरौँ त भन्दाखेरि यत्तिकै यो आएको ठिक छ कि यो राम्रै आइरहेको छ होइन। अब यो माथि त आयो होइन, माथि पनि आयो, चिट्टको बिचमा पनि आइरहेको छ। अब हामी के गरौँ त भन्दाखेरि यसलाई टक्क क्लिक गर्दाखेरि चाहिँ सर यहाँ एउटा हुबर आउनु पर्यो कि है। त्यसको लागि चाहिँ के गरौँ त भन्दा यो सिटी नेम क्लास लाम, सिटी नेम भन्ने क्लास लाम, यसमा चाहिँ हुबर गरौँ होइन। हुबर केमा हुबर गर्दाखेरि चाहिँ भन्दा S3 भन्ने हामीले हेडिङ देखाउँ क्या त्यहाँ है। यहाँ हेडिङ उस गर्दाखेरि चाहिँ के गरौँ त भन्दा ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ। हेर्नुहोस् ब्याकग्राउन्ड कलर चाहिँ के गरिदिउँ त भन्दा रेड बनाइदिउँ ल सपोज है। कतिमा बनाउने यो सबै इफेक्ट के कहाँबाट भन्दाखेरि यो पोजिसन यो सबै कुरा जस्ताको जस्तै सबै कपी गरिदिनुहोस्। अनि यसले के पनि दिन्छ त ब्याकग्राउन्ड इमेज सहित दिन्छ, ब्याकग्राउन्ड रेड बनाउँछ कि हुबर गर्दाखेरि। हेर्नुहोस् है, कन्ट्रोल एस गरेँ, यो माथिको पार्ट सबै कपी गरेँ मैले है। अब यहाँ मैले रिफ्रेस गरेँ भने के हुन्छ, यो जस्ताको तस्तै आउँछ आउन त, तर मैले यहाँ हुबर गरेँ भने के हुन्छ, सबै रातो भयो नि त होइन, सबै रातो भयो है, सबै रातो भयो, सबै रातो भयो। तर सबै रातो भएर त मजा भन नि त, देखिन नि पऱ्यो नि त होइन, देखिन नि पऱ्यो। त्यही भएर के गरौँ त भन्दा तपाईँलाई हेर्नुहोस् है, अब यहाँ के गर्नुहोस् त भन्दाखेरि अब यो हुबर गर्दाखेरि चाहिँ तपाईँको त्यो बक्स चाहिँ एकदम रेक्टेङ्गल आयो, छेउछेउमा गोलो आएन, त्यसको लागि यहाँ पनि बोर्डर रेडियस गर्न त मिलिहाल्छ। यो धेरै कुरा भनिराख्नु परेन है, 10 पिक्सल गरिदिनुहोस् है। त्यो गरेपछि तपाईँको हुबर गर्दाखेरि पनि बक्स पनि अहिले चाहिँ रातो यस्तो आएको थियो भने अब यहाँ गर्दा यो नि गोलो आयो होइन। तर मैले गर्न खोजेको चाहिँ के हो त भन्दा हुबर गर्दाखेरि फन्ट साइज पनि सानो भयो है। हेर्नुहोस् है, त्यहाँ फन्ट साइज सानो भएको छ, अहिले ठुलो बनाउँला है। अब हामीले गर्न खोजेको चाहिँ के हो त भन्दा सबै छोप्न खोजेकै होइन कि है, हामीले सबै छोप्न खोजेकै होइन होइन, यसलाई चाहिँ यहाँ तल ल्याउन खोजेको। त्यही भएर हुबर गर्दाखेरि के हुनु पर्यो त भन्दा यो कुराहरू चाहिँ ट्रान्सफर्म पनि हुनु पर्यो है, ट्रान्सफर्म गर्नुहोस् होइन। अनि ट्रान्सफर्ममा चाहिँ हामीसँग ट्रान्सलेट भन्ने हुन्छ, ट्रान्सलेट वाइ एक्सिसमा है,
वाइ एक्सिसमा अब हेर्नुहोस् कस्तो हुन्छ नि 80% लेखेर हेर्नुहोस् यहाँ है हेर्नुहोस् यहाँ मिलिहाल्छ अब कन्ट्रोल एस गर्नुहोस् अनि यसलाई रिफ्रेस गर्नुहोस् है रिफ्रेस हुँदैछ है ल रिफ्रेस गर्नुहोस् है हेर्नु त तल गयो नि होइन तल त आछ के है तल त आछ तर यो बढी तल आछ नि त है हामीलाई यहाँसम्म मात्र चाहिएको त त्यही भएर यो क्लासभन्दा तल गयो भने चाहिँ त्यसलाई नदेखिने बनाउनु पर्यो होइन भनेको चाहिँ ओभरफ्लो भएको ओभरफ्लो चाहिँ अफ गरिदिनु पर्यो अब ब्रान्च कोलममा गएर तपाईँले हेर्नुहोस् त त्यो कोलभित्रै के छ इमेज पनि छ टेक्स्ट पनि छ नि त त्यही भएर यहाँभित्र गएर तपाईँले ओभरफ्लो चाहिँ हिडन गरिदिनु भयो भने अभियसली त्योभन्दा बाहिर निस्केको कुरा चाहिँ के हुन्छ अब हिडन हुन्छ हेर्नुहोस् है त मैले यसलाई रिफ्रेस गरेँ है देख्नुभयो है हिडन भयो नि त है अब फन्ट साइज अलिकति हुबर हुँदा ठुलो जस्तो बनाउन मन लाग्यो भने तपाईँले बनाउन सक्नुहुन्छ यसलाई 35 बनाइदिन सक्नुहुन्छ यो H3 भएर हो कि यो H3 गरेछु नि त मैले यहाँ त्यही भएर नि कन्ट्रोल एस है ठिक छ अब यो धेरै धेरै माथिसम्म आए जस्तो लाग्यो भने अब यहाँ यसमा चाहिँ बोर्डर रेडियस नदिए पनि हुन्छ है किनभने तल आउँदाखेरि रेक्टेङ्गलै देखिन पर्यो नि त यहाँ छेउछेउमा पनि यस्तो घुम्यो भने राम्रो नदेखिन सक्छ है त्यही भएर यसलाई चाहिँ बोर्डर रेडियस दिएन भने ठ्याक्क रेक्टेङ्गल हुन्छ कि अब यो अझै धेरै चाहियो भने के भन्छ यो 80% भयो यसलाई 90% बनाइदिनु न के जान्छ र होइन तलैसम्म जान्छ नि त 90 बनाइदिनुहोस् कन्ट्रोल एस गर्नुहोस् यहाँ आउनुहोस् सेभ गर्नुहोस् ठ्याक्क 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 होइन तर अझै राम्रो छ चुइँ आउने बनाउन मन लाग्ने के धेरैचोटि ट्रान्जिसन भनिसकेको छु नि मैले होइन ट्रान्जिसन 0.5 सेकेन्ड राखिदिनुहोस् होइन यति गर्ने त चुइँ तल आउँछ अब रिफ्रेस गर्नुहोस् न है भयो नि त होइन खोजे जस्तै भयो नि त हामीलाई आज चाहिए जस्तै भयो नि त यसरी ठुलो स्क्रिनमा चाहिँ हाम्रो ठिक आयो है यसलाई सानो स्क्रिनमा हेरौँ कस्तो भएको छ है त हेरौँ है सानो स्क्रिनमा त साइडमा आयो नि त होइन साइडमा आयो खास के भएको त भन्दा यो मार्जिन नमिलेको मात्र हो कि है कहाँ मिलेन त भन्दाखेरि चाहिँ यो सबै हाम्रो चाहिँ कोलमा छ नि त यो कोल हो नि त प्रत्येक कोल हो कोललाई पनि हाम्रो टप मार्जिन दिए जस्तो छ क्या यसो हेरौँ है त मार्जिन टप 5 गरेको छ त्यसले गर्दा चाहिँ अलिकति चेन्ज भएको छ यो मार्जिनलाई चाहिँ अटो गरिदिउँ यहाँ थियौँ है अटो मार्जिन गरिदिने बित्तिकै यसले सबै कुरा मिलाइहाल्छ हेर्नुहोस् है त कन्ट्रोल एस गरौँ है ठिक आइरहेछ है सबै अब के गरौँ त भन्दाखेरि यसलाई चाहिँ सानो स्क्रिन गरौँ है त सानो स्क्रिन गर्दाखेरि ल ठिक छ नि त होइन सानो स्क्रिनमा पनि सबै ठिक भयो है र अब तपाईँलाई इनकेस यो अझै तल चाहियो होइन अलिकति ठुलो चाहियो भन्यो भने चाहिँ त्यो मिलाउन सक्नुहुन्छ तपाईँहरूले है त्यो इमेजको साइज ठुलो बनाइदिन सक्नुहुन्छ यहाँ मार्जिन अटो गरे पनि होइन मार्जिन अटो गरेर पनि टप पनि दिन सक्नुहुन्छ कि तपाईँहरू त होइन मार्जिन टप गरिदिए भइहाल्यो नि टप गरिदिनुहोस् यसलाई 5% गरिदिनुहोस् होइन है देख्नुभयो सबै ठिक छ नि त होइन सानो स्क्रिनमा पनि ठिक भयो ठुलो स्क्रिनमा पनि ठिक छ यसरी चाहिँ आजको भिडियो हामीले यहीँ कम्प्लिट गऱ्यौँ फेरि नेक्स्ट डे चाहिँ हामी यसले तलपट्टिको पार्टहरू गर्दै जानेछौँ आजलाई यति नै गरौँ सी यु इन नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर बाई